आदरणीय दर्शकवृन्द नमस्कार डिसेसन हिमाली च्यानलको तर्फबाट यहाँलाई न्यानो अभिवादन र विशेष गरी हामी बिरामी बचाउने क्रममा अघि बढेका छौँ आज हामीले बिरामी बचाउने क्रमलाई आफ्नो उद्देश्य लिएर नै अघि बढिरहेका छौँ हुन त हिमाली च्यानल एउटा माध्यम मात्र हो तर हामीले ती बिरामीको परिवारलाई ती बिरामीलाई देखाए पश्चात उनीहरूलाई सहयोग गर्नु नगर्नु यहाँहरूकै दायित्व हो तर आजसम्म पनि जतिका बिरामीहरूले पनि नयाँ जीवनदान पाएको छ यसको सबैभन्दा ठुलो श्रेय तपाईँ दर्शकहरूलाई नै दिन चाहन्छु तपाईँहरूको सहयोगले नै आज सबै सबैले नयाँ जीवनदान पाएको छ र आज हामी विशेष गरी हिमाली च्यानलको युनिट म अनिल लगायत हाम्रा क्यामराम्यान मङ्गलप्री ग्राम दार्जिलिङ 17 नम्बर वार्डका एक समाजसेवी आदरणीय मित्र छत्र बर्मेज्यूले आज हामीलाई क्यामेरामा सहयोग गरिदिइरहनु भएको छ त्यसरी नै हाम्रा ट्रिनिटी गड गाडीका चालक अनि एउटा समाजसेवक भाइ मिलन बराइलीले हामीलाई आफ्नो गाडीमा दार्जिलिङदेखि यहाँ मारेबुङ चिया बगानको लोर गाउँ जसलाई सालु भनेर चिनिने गर्छ लोर सालुमा हामी गइरहेको छौँ दर्शकवृन्द अनि त्यहाँका 44 वर्षीय विनय घटराजज्यू जो दुईवटा किडनी फेलियर भएर उहाँको अहिले डायलिसिस चलिरहेको छ अनि उहाँको घरको अवस्था अति नै शोचनीय भएकोले गर्दा हिमाली च्यानललाई बिन्ती बिसाउनु भएको छ र हामी उहाँको अन्तर्वार्ता लिन अनि उहाँको दुःखेसो बुझ्नको निमित्त आज यसरी नै सालु चिया बगानमा हामी गइरहेको छौँ अनि अहिले आउँदा आउँदै हामी यहाँ हिमा फल्समा पनि हामी एकछिन रोकिएको छौँ दर्शकवृन्द अनि यहाँको यो दृश्य पनि तपाईँले अवलोकन गर्न सक्नुहुनेछ यो एउटा हिमा फल्स यो ब्रिज जुन ब्रिजले चाहिँ यहाँ मारेबुङ तुङसुङदेखि लिएर यहाँ बिजनबारी कैँजले साथै फुलबजारका सबै मानिसहरूको यो एउटा लाइफलाइन बनिएको यो ब्रिज एक थुकी सुकी हजार थुकी नदी थोपा थोपाले नै घैला भरिन्छ भने जस्तै विनय घटराजलाई पनि तपाईँले नयाँ जीवन दान दिन म आशा गर्छु नमस्कार तपाईँको नाम के पऱ्यो नाम पदमलाल घटराज कति उमेर पुग्नु भयो अहिले म 70 वर्ष 70 पुग्नु भयो तपाईँको नानीहरू चाहिँ कतिजना मेरो नानीहरू 4 जना 2 छोरा 2 छोरी हजुर अनि उहाँ बिमारी हुने चाहिँ उहाँ बिमारी चाहिँ मेरो सबभन्दा जेठो हजुर हजुर कान्छा छोरा मुनि छ हजुर दुई छोरी र माइली छोरी पनि बिहा हुनुभयो हजुर हजुर उहाँहरू चाहिँ बहुत टाढो छ हजुर तपाईँ पहिला के कामहरू गर्नुहुन्थ्यो म पहिला तपाईँको यही बगानमै काम गर्थेँ हजुर म एउटा पहिला लेबरमा काम गर्थेँ गर्दै गर्दै लाँदाखेरि म लाइफमा मान्छे काम गर्थेँ हजुर मान्छे काम गरेर मैले तपाईँको दुःख सुख अब यिनै म सबैसँग मिलिजुली काम गर्थेँ है बसेर म रिटायर भएँ मेरो छोरालाई अचानक बिमार लाग्नुभयो यो हामीले सोचेको पनि थियौँ तपाईँको सोचेको पनि थियौँ मेरो छोरालाई अचानक बिमार भयो उसले हामीलाई दुःख सुख पाल्ने हेर्ने यही छोरा थियो कतिवटा कुरो म एउटा सोसियल गरेर हिँड्ने समाजमा हिँड्ने है यस्तो राम्रो मान्छे मेरो यही छोरा थियो आमा र बाउलाई पाल्ने दुःख सुख अब यही नै थियो यो अचानक बिमार हुँदाखेरि हामी यति दुखे छौँ जति मैले कमाइ गर्नु सकेको खर्च रुपियाँ थियो मैले छोरामाथि खनाएँ तपाईँको हजुर आमा रिटायर भयो आमाको कमाइ पनि मेरै छोरामाथि खनाएँ मैले बचाउनु छ मैले मेरो छोरालाई मान्छे बनाउनु छ अघि र म पनि हेर्नुहोस् अब उसको डायलिसिस चल्दैछ हप्तामा तपाईँको 3 पल्ट चल्छ पहिला हातबाट निकाल्दैथ्यो पछि भुँडी फुलेर पुरा समुद्र लगाउँदाखेरि भुँडीबाट तपाईँको 7 लिटर 8 लिटर 9 लिटरसम्म पानी उहाँले निकाल्दैछ अहिले दुःख सुख तपाईँको अब हामी नै बस्दा बस्दै अब मेरो छोरालाई अचानक बिमार हुँदा सबैले भन्नुभयो गरममा लानु गरममा लाँदाखेरि अलिकति राम्रो हुन्छ भन्ने फेरि डायलिसिस उहाँ तपाईँको कलकत्तादेखि सिलगढीमा ट्रान्सफर गर्थ्यो अन्त यताबाट चाहिँ हामी उहाँ जता हुनु अलिक हामीलाई असुविधा भयो दार्जिलिङमा त्यति बेला डायलिसिसको केही उयोहरू नै थिएन र सिलगढीमा अहिले हामी एउटा भाडाको घरमा किरायको घरमा बसेर दुःख सुख घर चलाउँदैछौँ र अन्तमा मैले मेरो अति नै हुँदाखेरि सुन चाँदीदेखि लिएर मेरो छोराछोरी नाता नातिलाई मैले पढाउनु अब त्यो खालको अवस्थामा चाहिँ म छुइनँ तपाईँको मेरो छोराकै खातिरमा हामी जति जे पनि छ मैले अब भाँडा बर्तनदेखि लिएर घरद्वार बेच्नु मात्रै यो घरद्वार बेच्नु मात्रै बाँकी छ अब यो कमानको घर हो कमानको घर झट्टै मैले बेचेर म जानु म सक्दिनँ दुःख सुख आएर बस्नु पऱ्यो कमानको घर म बेच्नु म सक्दिनँ है र अहिले हामी भाडाको घरमा बसेर मेरो छोरालाई ट्रिटमेन्ट म गराउँदैछु मेरो नाता नातिनी पढ्दै थियो नानीहरूको पनि स्कुललाई दुःख सुख छैन त्यो उसलाई मेरो सानो नातिलाई पनि एउटा दुःख सुख म पढ्छु भनेर उसको बाजेहरू मामा बाजेहरू उहाँहरू मिलेर पढाउनु हुँदैछ र मेरो अब अन्तमा चाहिँ मैले एकदमै मेरो यहाँ समाजको दाजुभाइहरूलाई अब यहाँ हाम्रो मारिमबाट आउनुभएको छ मेरो यहाँ भान्जी उहाँ रञ्जना भान्जी यहाँ मेरो गाउँको समाजको दाजुभाइ राजेश गुरुङ प्रवीण गुरुङ
अरुण धनुके रज रञ्जित भाइहरू उहाँहरू सबै मिलेर समाजबाट पनि एउटा हामी केही सहयोग गर्छौँ उहाँलाई बचाउँछौँ भन्ने एउटा आशा हामीले पायौँ र साथै तपाईँहरूलाई पनि हामीले अलिकति मिडियाबाट पनि हामीलाई केही सहयोग होस् मेरो छोरालाई बचाउनु सकिन्छ भनेर मैले तपाईँहरूलाई यो बिन्ती चाहिँ गर्दछु। अहिले पेन्सनहरू पाउनुहुन्छ तपाईँले? पेन्सन पाउनुहुन्छ? छैन, पेन्सन केही छैन भनेपछि टोटली बुहारीको काममा मात्रै निर्भर हुनुहुन्छ तपाईँहरू हगि? हजुर, उहाँले जुन चाहिँ त्यो दोकान चलाएर घर परिवार काम थियो पहिला बुहारी पनि अब छोराकै निम्ति उहाँ जानु पऱ्यो छोराकै निम्ति हामी सबै नै अब घर यही हो मेरो घर अहिले म बन्द गरेर जाँदैछु है र म सबै कुरो यहाँ समाजमा जे जति छ त्यही भएर म आउँछु उहाँहरूले मलाई सहयोग गर्छ उहाँहरू पनि त्यस्तो पुर्खा बहुत साह्रो भयो अब मैले मेरो छोरा त एकदम माया मारि सकेको थिएँ साह्रो हुँदाखेरि गाउँको समाज दाजुभाइहरू गएर नै उहाँहरूले सहयोग गरे मेरो छोरालाई अलिकति हस्पिटलतिर लाने अलिकति केही खर्चहरू गरिदिनु भयो अन्त म त एकदमै अब खङ्गार भनौँ न तपाईँको है खङ्गार भइसकेको केही छैन मेरो अब उपाय छैन तपाईँको र मैले अब गाउँको समाज बाहिरको समाज दाजुभाइहरूलाई मिडियामा हामीले दिनु कर लाग्यो तपाईँ तपाईँ पहाडवासीलाई के अपिल गर्न चाहनुहुन्छ छोराको लागि? हजुर, छोराको लागि चाहिँ के हेल्प माग्नु चाहनुहुन्छ? मेरो छोराको लागि चाहिँ बचाइदिनुहोस् मेरो छोरा चाहिँ बाँचोस् मेरो छोरालाई चाहिँ अलिकति यसो गरेर खानु नसके तापनि यसो ओछ्यानमै बसे पनि उसले एउटा बाँच्ने शक्ति चाहिँ अब होस् भन्ने चाहिँ मेरो त्यही नै छ भावना तपाईँको। राजेश गुरु, राजेशजी तपाईँको यो गाउँमा के समाजहरू छ तपाईँहरूको अघि? हजुर, कुन समाज छ? सङ्गम परिवार। हजुर, अच्छा अहिले समाजले चाहिँ तपाईँहरूले यहाँ बिरामीलाई कस्तो सहयोग गरिरहनु भएको छ? हामीले यहाँ बिरामीलाई जति सक्दो हाम्रो यहाँ परिवारबाट सहयोग गर्नेछौँ होइन जसरी नै अब तपाईँहरूलाई आज यसरी नै हामीले भाइ अनि भाइ हाम्रो गाउँको समाजले होइन जति जसरी हुन्छ उसलाई हामीले सहयोग गरेर हुनसक्छ भोलिदिन हामी पनि हुनसक्ला पर्सि हुनु हुनसक्ला कोही हुनसक्ला र हामीले उसलाई चाहिँ कहिले पनि हार नखाने भन्ने म मेरोबाट हाम्रो समाजबाट उसलाई सम्झना र ऊ दिन चाहन्छु। हजुर हजुर, अनि अहिले तपाईँले आर्थिक सहायता पनि गरिरहनु भएको छ? हजुर, त्यसको यस्तो गाउँबाट उठाइवरी गर्नु? हजुर हजुर हजुर। अनि तपाईँहरूको के चाहिँ इच्छा छ म तपाईँको ट्रान्सप्लान्ट होस् भन्ने? हजुर हजुर, त्यस्तै चाहिँ होस् भन्ने हामीले चाहना छ। हजुर हजुर, र तपाईँ समाजको तर्फबाट चाहिँ पहाडवासीलाई के बिन्ती गर्नुहुन्छ? त्यही अब हाम्रो समाजबाट चाहिँ हाम्रो बाटो चाहिँ जस्तै भाइ चाहिँ हाम्रो भाइ चाहिँ जस्तै राम्रो होस् राम्रो भएर जाओस् सधैँभरि नै त्यही भन्ने म समाजबाट चाहिँ केही भन्न चाहन्छु। साथी नमस्कार, तपाईँको शुभनाम के भयो? मेरो अरुण धनुके है, सङ्गम परिवार सालु तल्लोखण्डको है, एज अ प्रेजेन्टली म प्रेसिडेन्टको पदमा छु है र विशेष गरी मेरो तर्फबाट मिडियाकर्मीलाई सर्वप्रथम मेरोबाट नमस्कार है स्वागत जनाउँदछु। बिमारीको विषयमा के भन्न चाहनुहुन्छ तपाईँ? अच्छा, विशेष गरी बिमारीको विषयमा भन्नुपर्दाखेरि है म एज अ गाउँको भर्खरै मात्रै एउटा चयन गरिएको म सभापति भइसकेँ है र विशेष गरी यसको अवस्था बिग्रेको करिब 4 वर्षको लक्ति लाग्यो है र मैले त यो कुरो त हुनु त आजभन्दा 3 वर्ष 3.5 वर्ष अगाडि नै मैले खासमा यो कतिपयहरू कुराहरू सोचेको र विशेष गरी परिवारको त्यति बेला पारिवारिक स्थिति राम्रै भएको कारणले गर्दा उहाँहरूले पनि मलाई त्यो खालको एउटा पर्मिसन दिनु भएन र आज है उहाँहरू पनि साँच्चै नै यो यत्रो 4-4 वर्षमा उयो हुँदाखेरि घर सुट्ठी नै निख्रियो अब है निख्रिएर जाँदाखेरि विशेष गरी यसको दिन प्रतिदिनको हालत हेर्दाखेरि है हामीसँगै खेलेको हामीसँगै बढेको हामीसँगै हुर्केको सँगैको मेरो त झन् भाइ नै हो र देख्दाखेरि हामीलाई एकदमै असहाय भयो यो असहाय सहन नसकेर है मैले एउटा गाउँ समाजलाई राखेर एउटा गाउँको प्रत्येक घर घरलाई बोलाएर एउटा सल्लाह लिँदाखेरि उहाँलाई बचाउनुपर्छ यसलाई बचाउनुपर्छ हामी र यसलाई हामीले केही न केही गरेर हाम्रो एउटा योगदान हामीले एउटा गर्नुपर्छ भन्ने उयो गर्दाखेरि सबैकोबाट एउटा सहमत पाएँ र यो सहमत पाउनुको साथसाथै नै मैले नै तपाईँहरूको विशेष गरी है यो दार्जिलिङको एउटा सर्वप्रथम इस्टाब्लिस भएको अथवा एकदमै फेमस अहिले दार्जिलिङको है हिमाली च्यानल मार्फत हरेक यो पहाडलाई नै म एउटा सन्देश दिन चाहन्छु है उहाँ मार्फत नै यो च्यानल मार्फत नै कि आज यो बिनाईको एउटा स्थितिलाई अलिकति सबैले निहालेर है हामी मानव जातिको एउटा मानवता दर्शाउने एउटा सबैले एउटा सुयोग पाओस् भन्ने तपाईँहरूको मार्फत नै सहयोग पाओस् भन्ने कुरो
म बताउन चाहन्छु र विशेष गरी यसको आज तपाईहरुकै च्यानल मार्फत नै है यो च्यानल मार्फत नै यसको जीवन यसले नयाँ जीवन पाओस् भन्ने म एउटा आशा सोच्दछु विनय गत्रज विनय जी कहिले देखि यस्तो बिमारी भएको तपाईलाई मेरो तपाईको 2018 मा चाहिँ मलाई थाहा लागेको नि अन्त 2018 देखि चाहिँ मैले टेस्टहरु गराउँदै गर्दाखेरि किडनीको प्रब्लम छ इन्फेक्सनहरु भएको छ भन्नु भयो अन्त त्यहाँदेखि चाहिँ डाक्टरले देखाए आयुर्वेदिक खायो त्यहाँबाट होमियोपाथिक खाँदाखेरि चाहिँ होमियोपाथिकले चाहिँ मेरो पुरा क्रिएटिनिन बढाइदियो 15 पुग्दाखेरि चाहिँ लास्ट टाइम म कलकत्ता आरएम टाइगर गएँ टेस्ट गराउँदाखेरि चाहिँ आरएम टाइगरमा पनि भने तपाईँको डायलिसिस गर्नुपर्छ भन्नुभयो अन्त त्यहाँबाट चाहिँ म त्यति बेला कम्पनीमै काम गर्दै थिएँ अन्त कम्पनीको काम गर्दै गर्दाखेरि चाहिँ म तपाईँको यो इएसआईको थ्रुबाट इएसआई हस्पिटलमा गएको थिएँ अन्त इएसआई भएर हस्पिटलमा जाँदाखेरि चाहिँ हाम्रो कम्पनीको मान्छेले त्यहाँनिर मलाई त्यहाँ एडमिट गराउनु भयो एडमिट गराइसकेपछि चाहिँ म त्यहाँ 3 दिन बसिसकेपछि चाहिँ तपाईँको पुरा मेरो पेटमा चाहिँ दुख्यो अन्त पुरा ग्यास जस्तो भयो ग्यासै भएको थियो कि अब के भएको थियो थाहा भएन त्यति नै बेला चाहिँ यहाँबाट चाहिँ एउटा मुसा जस्तो कुदेर गएर चाहिँ पछाडि जाँदाखेरि चाहिँ म चाहिँ एकदम मेरो प्राणै गएको त्यति बेला अन्त डक्टरहरूले त्यति बेला भन्नुभयो उसलाई पुरा क्रिएटिनिनहरू बढेको छ उसको डायलिसिस गर्नुपर्छ भनेर त्यति नै बेला हस्पिटलभित्र हुँदै मलाई डायलिसिस गराइदिनु भयो अन्त डायलिसिस गराउनु भयो डायलिसिस गरिसकेपछि चाहिँ 4 घन्टा डायलिसिस गरिसकेपछि चाहिँ अलिकति आराम भएको जस्तो भयो त्यहाँबाट डक्टरले मलाई सोध्नुभयो अन्त के भयो अलिक आराम भयो भन्दाखेरि मलाई त अब त्यति बेला फर्स्ट हजुर निकै आराम भयो भन्दै भने अन्त त्यहाँदेखि चाहिँ अब रेगुलर भनौँ अब डायलिसिसै चल्दैछ हुन्छ त्योभन्दा अगाडि राम्रै हुनुहुन्थ्यो तपाईँ अघि हजुर त्योभन्दा अगाडि त एकदमै राम्रो थियो काम चाहिँ कहाँ गर्नुहुन्थ्यो तपाईँ काम चाहिँ मैले तल सिलगढी अञ्जली ज्वेलर्समा गर्दै थिएँ के गर्नुहुन्थ्यो काम म ड्राइभिङ गर्थेँ ड्राइभिङ गर्नुहुन्थ्यो अनि भन्छ 18 बिरामी हुनुहुन्छ है अहिले डायलिसिस चल्दैछ तपाईँको हजुर अहिले डायलिसिस चल्दैछ तपाईँको कम्पनीको थ्रुबाट चाहिँ मेरो त्यहाँनिर 6 महिना जस्तो भयो त्यहाँदेखि चाहिँ कम्पनीले मेरो अब फेसिलिटी सबै काटिदिइसकेपछि चाहिँ बन्द भयो त्यहाँबाट कति मैले अब यहाँ न्युटियामा नै आफ्नै बाट गर्नु सकेँ जति आफ्नो गर्नु सक्ने त्यो गर्नु सकेँ अब आफ्नो सबै सकिसकेपछि चाहिँ त्यहाँबाट फेरि मैले अहिले सिलगढी हस्पिटलबाट गर्दैछु है अब कतिवटा प्रब्लम छ अन्त अहिले फेरि मेन प्रब्लम चाहिँ पेटमा पानी जमिँदैछ हो अन्त पेटमा पानी जमेकोले गर्दाखेरि चाहिँ तपाईँको दिनमा ए हप्तामा 15 कोही बेला 9 लिटर कोही बेला 10 लिटरहरू पानी निकाल्नुपर्छ अन्त अहिले पनि हेर्नुहोस् नि अहिले झन् 3 पल्ट डायलिसिस गर्दैछु तरै पनि पेटमा पानी जमिन्छ अनि अहिले हप्तामा कति दिन डायलिसिस हुँदैछ तपाईँको 3 पल्ट सिलगढी हस्पिटलमै गर्नुहुँदैछ त्यहाँनिर के अमाउन्टहरू लाग्छ अहिले चाहिँ फिललाई चाहिँ एक्स्ट्रा गऱ्यो भने लाग्छ अन्त डायलिसिसको चाहिँ अलिकति पैसा दिनुपर्छ जस्तै अब 4 चाहिँ फिस दिनुपर्छ अन्त यो बेडबाट पानी निकालेको एक्स्ट्रा दिनुपर्छ टेस्टहरू गरेको सबै पैसा लाग्छ अब इन्जेक्सनहरूको सबै लाग्छ अहिले घरमा को को परिवार हुनुहुन्छ अहिले मेरो आमा बाबा हुनुहुन्छ वाइफ 3 नानी नानीहरू कत्रो कत्रो छ मेरो नानी छ तपाईँको एउटा 20 सालको एउटा 16 एउटा 14 नानीहरू पढ्दै होला स्कुल अघि पढ्दैछ भन्दा पनि अब एउटालाई चाहिँ अब पढाउनु सकिनँ भनौँ न एउटा चाहिँ अब एचएस दियो हजुर अन्त सानो चाहिँ छोरीलाई चाहिँ अब अलिकति अब सकिनँ है छोरालाई चाहिँ पढाउँदैछ र अहिले अब तपाईँले भन्नुभयो तपाईँ ड्राइभरिङ काम गर्नुहुन्थ्यो अघि अब तपाईँ नै एउटा बिरामी भइरहनु भएको छ अनि अहिले घर परिवार कसरी चलाउनु हुँदैछ घर परिवार चाहिँ कसरी चल्दैछ भन्दाखेरि अहिले भनौँ एउटा सानो एउटा मेरो वाइफले चाहिँ दोकान चलाउनुहुन्छ चिया दोकान हजुर अन्त त्यसबाटै अहिले हाम्रो फ्यामिली चाहिँ अब भनौँ चल्दैछ चिया दोकान कहाँ चलाउनुहुन्छ त्यहीँ सिलगढी अब चिया दोकान भनेपछि त त्यस्तो ठुलो दोकान पनि होइन अघि अनि कस्तो प्रकारले चाहिँ चलाउनुहुन्छ घर अब त्यो चिया दोकानकोले त नपुग्ला हजुर कसरी मिलाउनु हुँदैछ अब त्यसमा अब हुन्छ अलिकति अब दिदीहरूले हेल्प गर्नुहुन्छ है बाहिर पनि हेल्प गर्नुहुन्छ त्यसरी नै चलाउनुहुन्छ अच्छा अहिले डक्टरले चाहिँ के सजेसन गरेको छ तपाईँलाई डक्टरको सजेसन के हो अब 3 डायलिसिस गर्नुपर्छ प्रत्येक महिना तिम्रो अब टेस्टहरू गर्नुपर्छ हजुर अब प्रत्येक महिनै अब टेस्टहरू गरि नै रहनुपर्छ है डक्टर देखाउनुपर्छ अन्त डक्टरको चाहिँ भनाइ त्यही छ अब रेगुलर डायलिसिस नै गर्नुपर्छ डायलिसिस पहिला 2 गर्दा अहिले 3 डक्टरले नै गरिदिनु भएको छ हजुर मतलब कि तपाईँहरू चाहिँ अब ट्रान्सप्लान्ट गर्ने पक्षमा हुनुहुन्छ ट्रान्सप्लान्ट गर्ने पक्षमा चाहिँ जब म कलकत्तामा थिएँ त्यति बेला नै भनेको थियो अन्त वाइफले नै दिनेवाला थियो अन्त त्यति बेला पहिला चाहिँ डक्टरले भन्नुभयो तिम्रो वाइफको हुँदैन भन्यो फेरि सेकेन्ड टाइममा चाहिँ डक्टरले फेरि हुन्छ भन्यो अन्त मेरो चाहिँ ए पोजिटिभ उसको चाहिँ ए नेगेटिभ अन्त हामी 2 मात्रै थियौँ कलकत्तामा त्यति बेला फेरि अब बाबाआमाहरू सबै फ्यामिली यतै हुनुहुन्थ्यो
अन्त हामीलाई चाहिँ त्यति बेला अलिकति डाउट पनि लाग्यो त्यति बेला अब कलकत्ता नयाँ जग्गा है पहिले गएको पनि थिइनँ फर्स्ट टाइम गएको फर्स्ट टाइम जाँदाखेरि अब त्यति बेला हामीलाई अलिक पनि डाउट लागेर चाहिँ म एक महिना जस्तो बसेर चाहिँ त्यहाँबाट मैले ट्रान्सफर गराउँदिनँ भनेर चाहिँ अब छुट्टी लिएर आएँ किनभने म स्वयं बिमारी अन्त वाइफ पनि त्यस्तै भयो भने त घरमा धेरै प्रब्लम हुन्छ भनेर चाहिँ अन्त उसलाई चाहिँ गर्नु दिनँ ट्रान्सप्लान्ट चाहिँ गरेको छुइनँ भनौँ। अच्छा अच्छा मतलब यो के मतलब लाइफ टाइम तपाईँको डायलिसिस भन्नुभएको छ डक्टरले? हजुर लाइफ टाइमै भन्नुभएको छ भन्नु हजुर हजुर। अनि के तपाईँहरू चाहिँ घर परिवार मतलब के त्यो ट्रान्सप्लान्ट गर्नेहरू त्यस्तो केही सोच्नु भएको छ? ट्रान्सप्लान्ट गर्नु त अब पाएको भए त सोच्ने सोचेकै थिएँ अब आमाको त हुन सक्दैन बाबाको पनि हुन सक्दैन डक्टरले भन्नुभयो बाबा आमा कति वर्ष पुग्नुभयो भन्दा झन् 70+ भन्दाखेरि उहाँहरू त सिनियर सिटिजन भयो हुनु सक्दैन भन्नुभयो हजुर। अन्त नानीहरूको त अब लिनु सक्दिनँ अब नानीहरू त सबै सानो सानो अब भर्खर सुरुवात हुँदैछ अन्त त्यसले गर्दाखेरि अहिले फिलहाल चाहिँ अब भनौँ अब डायलिसिसमै नै अब गुजारा गर्ला जस्तो छ किनभने किडनी त पाउनु अब साह्रै छ। हजुर अनि तपाईँ सहयोग चाहिँ के माग्न चाहनुहुन्छ हाम्रो पहाडवासीलाई के भन्न चाहनुहुन्छ? अब म त त्यही चाहन्छु जुन प्रकारले अब मेरो गाउँ समाज हाम्रो दिदी जुन तपाईँहरूले जुन प्रकारले आज मलाई आज सहयोग पुऱ्याउने मेरो भाइ जाति होस् भन्ने हिसाबले मेरो समाजले जुन प्रकारले अगाडि पहिला चाल्नु भएको छ है म पनि सायद खुसी छु सबैलाई धन्यवादै दिन चाहन्छु ताकि उहाँहरूले जुन प्रकारले सोचेको छ सायद मेरो पनि उहाँहरूले सोचेको जस्तै मेरो पनि किडनी ठिक भएर गइदियो भने म पनि तपाईँहरू जस्तो भएर जिउन चाहन्छु फेरि है समाजको लागि केही काम गर्नु चाहन्छु। अहिले फिलहाल के असुविधा चाहिँ हुन्छ तपाईँलाई? फिलहाल त असुविधा के भन्नु अब डायलिसिस गरिसकेपछि तपाईँको यस्तो जोइनिङहरू दुख्छ है मेन कुरो चाहिँ अब इन्कम सोर्स चाहिँ गर्नु सकेको छुइनँ काम गर्नु सकेको छुइनँ है अन्त यस्तो हात खुट्टाहरू पुरा दुख्छ अन्त पेटमा पानी जमिन्छ अन्त आफूले जुन प्रकारले अब सोचेको चिताको अब एउटा मेन कुरो अब खानु भन्दाखेरि एउटा मेन त मान्छेलाई पानी नै हो सो पानी पनि राम्रोसँगले पिउन सक्दिनँ त्यसले गर्दाखेरि चाहिँ अब धेरै अब दुःख लाग्छ के गर्नु सिलगढीमा चाहिँ रेन्ट लिएर बस्नु हुँदैछ हजुर मलाई समस्या त पुरै छ नि अब सानो दोकान चिया दोकान चलाउँछु है यता बिरालो हेर्छु जित्ता बुझ्दैन अब के गर्नु अब अलिअलि अब दुःख सुख खाइरहेछौँ गरिरहेछौँ अब पुगिरहेछ भनौँ। नानीहरूलाई चाहिँ कहाँ कहाँ राख्नुभएको छ स्कुलमा? एउटा नानी मात्रै पढाउनु सक्दैछु एउटा चाहिँ फुपूसेकोमै हामीले पढाइदिनुहुन्छ हो हजुर हजुर एउटा छोरा चाहिँ पढ्नुहुँदैछ पढ्दैछ कि अनि दोकान चाहिँ के चिया दोकानमै छ तपाईँको? हजुर चिया दोकान गर्छु अन्त बेलुका चाहिँ अलिअलि चाउमिनहरू चपहरू बनाउँछु। हजुर आफै बनाउनुहुन्छ? हजुर आफै बनाउँछु। अनि त्यही दोकानकै पैसाले घर भाडा पनि तिर्नुहुन्छ दबाई पानीदेखि लिएर सबै त्यसमै निर्भर हुनुहुन्छ? सबै गर्छु त्यसमै। हजुर हजुर अरू घरमा कमाइ गर्ने कोही छैन? हजुर कोही छैन त्यस्तो कमाउने। हजुर बाबा आमा पनि कहिले वृद्ध हुनुहुन्छ है रिटायर भएर बस्नुभएको हो हजुर अन्त सक्नु हुँदैन काम गर्नु अब उता यता हिल साइडमा बसेको उता गरममा सक्नु हुँदैन बस्नु। हजुर सिलगढी चाहिँ कहाँ बस्नुहुँदैछ तपाईँहरू? सिलगढी भन्दा मतिगडा मतिगडा हिमुलमा बस्नुहुन्छ अनि त्यहाँबाट चाहिँ उता सिलगढी हस्पिटलमा चाहिँ डायलिसिसमा लानुहुन्छ कि हप्तामा कति दिन भन्नुभयो? तिन दिन लानुहुन्छ अनि केमा लानुहुन्छ? अटोतिरै लानुहुन्छ? त्यो रिजर्भ गर्नुपर्छ? होइन त्यहाँबाट चाहिँ अटोमा मटिगढासम्म गएर त्यहाँबाट बसमा जान्छौँ। उहाँलाई त डायलिसिस गरेर फर्काउँदाखेरि असुविधा हुँदैन? त्यस्तो अब हुनु पर्यो त्यो अब त्यस्तो असुविधा पनि अब झेल्नै पर्यो ल्याउँछौँ दुःख सुख गरेर। हजुर हजुर अनि तपाईँहरूले चाहिँ के गर्नु सोच्नु हुँदैछ अब उहाँको लाइफ टाइम त्यसरी डायलिसिस त गर्नु सकिँदैन अघि फेरि तपाईँको एउटा त्यो सानो दोकानको भरले कति चल्ने परिवार नानीहरूलाई पढाउनु पनि छ अघि अनि यो ट्रान्सप्लान्टको विषयतिर चाहिँ के सोच्नु भएको छ तपाईँले? ट्रान्सप्लान्ट भयो भने त म त खुसी छु नि त्यसमा मेरो बुढा अब गरी खाने बनाइदियो भने तपाईँहरूले ट्रान्सप्लान्ट गर्नु पनि तपाईँहरू एकदमै उत्साहितै हुनुहुन्छ अघि अन्त डोनरहरू खोज्नु भएको छ तपाईँहरूले? अब त्यस्तो हातमा पैसा कौडी छैन त्यस्तो आँटै छैन होइन हजुर अब त्यस्तै भयो भने त र जति पनि हाम्रो हिमाली च्यानलका दर्शकहरू हुनुहुन्छ अघि तपाईँको कुरा सुनिरहनु भएको छ तपाईँको श्रीमानलाई हेरिरहनु भएको छ उहाँहरूलाई के अपिल गर्न चाहनुहुन्छ कस्तो हेल्प माग्न चाहनुहुन्छ? मतलब ट्रान्सप्लान्टको लागि चाहिँ हेल्प माग्न चाहनुहुन्छ जसले पनि
च्यानल हेरेर बसिरहनु भएको छ नि उहाँहरूलाई यही अभिनन्दन गर्छु र भाइको जिन्दगी चाहिँ तपाईँहरूले बचाइदिनुहोस् किनभने भाइको मसिनो नानीहरू छ राम्रो सर्भिस पनि छैन त्यसै कारण चाहिँ भाइको अब ट्रान्सप्लान्ट गर्ने उसको इच्छा भए तापनि उसकोमा आफ्नो आफूले आफ्नो गर्ने सोच चाहिँ छैन है समर्थ छैन र तपाईँहरूले यदि भाइलाई बचाउन सक्नुहुन्छ भने है सक् गरिदिनुहोस् भन्ने म अनुरोध पनि गर्छु र भाइलाई अब तपाईँहरूले बचाइदिनुहोस् र तपाईँहरूले केही सहयोगले नै भाइको जीवन हुन्छ भने है तपाईँहरूले पनि एउटा उयो गरिदिनुहोस् त्यही नै मेरो आहान छ तपाईँहरूलाई र भाइको उसको मैले अवस्था पहिलेदेखि नै चल पाएकै हो र भाइले मलाई नै म्यासेज गरेको थियो त्यो म्यासेजद्वारा नै मैले भाइहरूसँग सल्लाह गरेर कस्तो प्रकारले गर्नुपर्छ मलाई म मारेबोङ वेलफेयर सोसाइटीलाई प्रतिनिधित्व गर्दै हिँड्दैछु र प्रभात भाइ र प्रभात राईसँग मैले सहमत गरेँ कसो गर्नुपर्छ के गर्नुपर्छ भनेर उसले सल्लाह दिइसकेपछि चाहिँ मैले अरुण राजेश र कृष्णलाई फोन गरिकन यो प्रकारले गर्नुपर्ने रहेछ भनेर चाहिँ आज हामीले यो गर्न सक्यौँ र अनि उनीहरूकै समाजले गर्नुपर्छ दिदी उहाँहरूको समाजले गऱ्यो भने मात्रै हामी वेलफेयरले पनि साथ दिन सक्छौँ भन्दाखेरि चाहिँ यो आज यहाँसम्म ल्याउने हाम्रो एउटा योग्य भयो भन्नु हामी अघि र तपाईँहरूले जति नै पनि हिमाली च्यानलहरू बस्नुभएको छ र सहयोग गरिदिनुहोस् भन्दै आह्वान गर्दछु धन्यवाद आदरणीय दर्शकवृन्द यसरी आज हामी हिमाली च्यानलको युनिट 23 किलोमिटरको यात्रा तय गरेर मारेबुङ चिया बगान अन्तर्गत लोअर सालु डिभिजनमा हामी आयौँ अनि हामीले यहाँ प्रत्यक्ष रूपमा देख्यौँ कि दुईवटा किडनी फेलियर भएका भाइ विनय घटराज जसले तपाईँहरूलाई एउटा नयाँ जीवनदानको निमित्त अपिल गरिरहनु भएको छ धेरै दुःखलाग्दो कुरो कि उहाँको घरमा आयस्रोत गर्ने कोही दलिलो व्यक्ति पनि छैन बाबा अनि आमा वृद्ध अवस्थामा हुनुहुन्छ अनि अहिले बाबुले भनिरहेको छ कि यतिका हाम्रो उमेरमा यी छोराले हामीलाई स्याहार सुसार गर्थे तर आज छोरा त्यो कुरादेखि वञ्चित छन् अनि उहाँको श्रीमतीले एउटा सानो चिया दोकान खोलेर सिलगढीमा व्यापार गरेर उहाँले आफ्नो घर परिवार चलाइरहेको छ अनि त्यो सानो चिया बगान सानो चिया दोकानद्वारा कसरी आफ्नो परिवार चलाउन सक्छ यो पनि एउटा ठुलो प्रश्न चिन्ह छ अनि यहाँ बिरामीले बताइरहनु भएको छ कि उहाँको नानीलाई उहाँले पढाउन थालिसकेको छैन अनि आजको युगमा शिक्षा भन्ने कुरो धेरै ठुलो हो अनि उहाँको नानीहरू शिक्षादेखि पनि वञ्चित भइरहेको छ र म डिसिसन हिमाली च्यानलको तर्फबाट यहाँलाई यही आग्रह गर्छु विगत दिनमा जति पनि बिरामीहरूलाई तपाईँहरूले बचाइदिनु भयो यसको सबैभन्दा ठुलो श्रेय तपाईँ दर्शकहरूलाई नै दिन चाहन्छु म के भन्न चाहन्छु भने हिमाली च्यानल एउटा माध्यम मात्र हौ हामी आएर बिरामीको दुखेसो देखाउँछौँ दुखेसोको उहाँको कुराहरू सुनाउँछौँ उहाँको घर परिवारको आर्थिक अवस्था के कस्तो रहेको छ त्यो हामीले प्रचार प्रसार गर्छौँ तर बिरामीको अवस्था हेरेर बिरामीलाई सठिक रूपले सहयोग गरिदिने तपाईँहरूको ठुलो दायित्व छ र म सम्पूर्ण पहाडवासी साथै हाम्रा जति पनि एब्रोडका युट्युबका फेसबुकका भ्युअर्सहरू हुनुहुन्छ दुबईका भ्युअर्सहरू हुनुहुन्छ हाम्रा सिङ्गापुरका भ्युअर्सहरू हुनुहुन्छ हाम्रा इजरायलका भ्युअर्सहरू हुनुहुन्छ यहाँहरू सबैले भाइ विनय घटराजलाई बचाइदिनुहुन्छ भन्ने म आशा गर्छु किनभने उहाँको घर परिवारको अवस्था अति नै शोचनीय छ ती वृद्ध बाबाले अहिले बताइरहनु भएको थियो उहाँकोमा भएको पैसा छोराको उपचारमा डल्लै खर्च उहाँले गरिसक्नु भएको छ अनि उहाँको घरमा अहिले कुनै प्रकारको धन सम्पत्ति पनि छैन अनि उहाँको बाबुले भनिरहेको छ अब यो घर बेच्नको सिवाय मेरोमा कुनै सम्पत्ति नै छैन र यदि भोलिको दिनमा मेरो छोरालाई केही परेको खण्डमा म घर बेच्न पनि तयार छु भन्ने कुरा पनि बताउनु भयो नानीहरूको उज्जवल भविष्य निर्माणको निमित्त पनि पिताजी बाँच्न जरुरी छ अनि ती दुई श्रद्धेय अनि वृद्ध आमा बाबाको सेवाको निमित्त पनि विनय घटराज बाँच्न जरुरी छ त्यसैले यहाँहरू सबैलाई फेरि पनि एक भाषामा आग्रह गर्दै सबैले नै कम्ती रकम होस् या बेसी रकम होस् तपाईँहरूले दिएर उहाँको यो जुन चाहिँ हामीले च्यानल मार्फत उहाँको यो एकाउन्ट पनि हामी डिस्प्ले गरिरहेका छौँ अनि उहाँको गाउँका सदस्यहरूलाई फोन मार्फत होस् या तपाईँहरूले प्रत्यक्ष रूपमा होस् भेटेर उहाँलाई नयाँ जीवन दान दिनुहुन डिसिसन हिमाली च्यानलको तर्फबाट अपिल गर्न चाहन्छु।